पत्ता लाग्यो रुकुम काण्डको हत्यारा। दर्शकबिनहरू, जेठ 10 गते चौरजहारी नगरपालिका 8 मा घटेको घटना छानबिनको क्रममा प्रहरीले वडा अध्यक्ष सहित केही गाउँलेहरूलाई नियन्त्रणमा लिई हिरासतमा राखेको थियो र त्यस घटनाको प्रत्यक्ष संलग्नमा रहेका गाउँलेहरूलाई थुनाभित्र राखेर अनुसन्धान गर्दा केही व्यक्तिले गल्ती स्वीकारेका छन्। यस घटनाका मुख्य नायकै अर्थात् नवराज र उनका साथीहरूको हत्या गर्ने मुख्य हत्यारा पत्ता लागेको छ। आखिर कसरी गरिएको थियो नवराज लगायत नवराजका साथीहरूको हत्याको योजना, को को छन् यसमा संलग्न? दर्शकबिन, स्थानीयहरूको बयान अनुसार प्रहरीको ब्ल्याकलिस्टमा परेका तथा यस घटनाका मुख्य योजनाकार गाउँबाट भाग्ने क्रममा पक्राउ परेका छन्। गाउँ नै छाडेर किन भागेका हुन् भन्ने प्रश्नमा प्रहरी कार्यालयबाट पक्राउ गर्न आएका छन् भन्ने गोप्य सूचनाका आधारमा उनी गाउँ छोडेर भाग्न आँटेका थिए। रुकुम प्रहरीका अनुसार बिना प्रमाणका आधारमा मुख्य नायकी पक्राउ गरिएको तर उनी माथि कडा छानबिन हुने प्रहरीले बताएको छ। साथै यस घटनामा संलग्न अरूलाई पनि पक्राउ गरिने प्रतिबद्धता रुकुम प्रहरीले दिएको छ। यो हत्याकाण्ड अनुसन्धानको क्रममा रहेको कारण अनुसन्धानको विस्तृत विवरण खुलाइएको छैन, तर सत्य तथ्य कुरा अनुसन्धान पछि बाहिर आउने रुकुम प्रहरीले बताएको छ। दर्शकबिन, तपाईँलाई के लाग्छ? के यो घटनाको मुख्य हत्यारा यही मात्रै हो त? कि यो घटनामा अरू व्यक्ति पनि संलग्न छन्? अनि यो हत्यारालाई कस्तो खालको सजाय दिँदा उचित होला? कृपया तपाईँको विचार धारणा कमेन्ट बक्समा गई दिन सक्नुहुनेछ।